ल त गाइज हामी गाउँमा छु गाउँको चाहिँ अब 2 दिन 3 दिन पानी आएको यस्तो भएको छ केवल र म जाँदैछु सोना दा ल त यस्तो छ नि स्थिति गाउँ जाने बाटो अब यो बर्खामा त झन् भएछ गाह्रै पर्दै जान्छ यता है नगिजा परे नमस्ते सर फ्याबुलो सम्पूर्णमा स्वागत फेरि पनि एकचोटि दर्शन योन्जन लामा ब्लग्समा अनि युट्युब च्यानलमा एउटा खुस खबरी पनि आयो झन्डै झारे बच्चेले च्यानल मोनिटाइज भएको छ है गाइज है यो झन्डै मेरो 1.5 साल जस्तोको मेहनत हो र हजुरहरूको सपोर्ट मायाको कारणले गर्दाखेरि चाहिँ मोनिटाइज भएको छ च्यानल र हामी आज सोनादा जाँदैछु र दिन चाहिँ आज मजाकै भयो घाम लागिरहेछ पर क्लियर एकदम पानी आएर यस्तो चाहिँ दामी देख्दिहाल्छ क्या है वरिपरि चाहिँ क्लियर आयो मजाको है च्याटै सर र उकालो चाहिँ तर के कस्तो छ है नयाँ खोज्नेको छ हाम्रो बाटो यता अब यहाँनिर चाहिँ याद गरेर घुमाउँदा चाहिँ आज जान्छ तर हेर ल्यासलेस छ भने चाहिँ फेरि बस्दै भाँसिन्छ नि रोड भएर यो कुवेतबाट आज फर्स्ट होला राइड हो कि कहिले कति हो राम्रै रहेछ यहाँतिर चाहिँ है त्यस्तो माटो भएको छैन तर ऊ माथि चाहिँ पुरा चिप्लिँदै थियो हिजो राति गाडी फसेको सुनेनौ तिमीले ऊ माथि निकाल्दै थियो त स्मारकमा अब च्यालेन्ज चाहिँ यहाँनिर छ एउटा खतरा खालको फेरि यहाँनिर चिप्लिन्छ होला जस्तो लाग्यो ताना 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 तानी तानी भन्छ यस्तो त भएको छ नि त बाटो भाङ्गिँदै भएमा आयो भाइ यहाँ खतरा भएको थियो त यहाँ खतरा भएको थियो तर बगाएछ नि त यहाँको चाहिँ है माटो है यस्तोमा चाहिँ बच्चा हल्का बाइकहरू लड्छ नि है हौ रमेश हुन्छ हिजो यही फसेको होला हौ कराउँदै थियो नि त पुरा बेलुका राति यही चिप्लेको रहेछ क्या बेलुका पुनाबाट यो बेबी या भयो त अन्त अब यति भएर काम पुगी गयो नि हामीलाई मलाई बाइक सिकाउने गुरु चाहिँ अब केवलै हो होइन पहिला चाहिँ यो पहिला 135 डिस्कभर हुँदाखेरि चाहिँ सिकेको मैले भाइले सिकाएको केवल भाइ र म नै हुन्थेँ भाइले नै यति बेला योमा चाहिँ एडभान्टेज चाहिँ के थियो भने योमा चाहिँ अप्रो छ नि त हाइट खपुटहरू जस्तो खपुट अलिक कम्ती हो त अलिकति कम्ती छ खपुट पिचको अलिक सानो है म अलिकति फेरि हाइटमा 5.6हरू भाइले पछाडि बसेर डरलाग्दो ब्यालेन्स गरिदिइहाल्यो हो सिकिहाल्छु फेरि अहिले कतार बढाएर चाहिँ अब कुदाउँदै सिकिहाल्यो र 2 दिन पश्चात चाहिँ पानी रोकिएको छ दिन चाहिँ यस्तो भइरहेछ आज चाहिँ यहाँ पर मुन्डाहरू हामी अहिले हात्ती छिरावा भन्छ है हात्ती छिरुवा है भन्छ यो उकालो चाहिँ यहाँको चाहिँ यहाँ डाँडामा चाहिँ उभिरहेछु यति दामी हुन्छ अब है पानी उग्रिसकेर दिनहरू कति राम्रो देखेको अहिले भनेदेखिलाई चाहिँ सोनादा आइपुगिसकेको छु है सोनादामा चाहिँ यस्तो छ स्थिति हल्का घाम चाहिँ लागिरहेछ तर चिसो मौसम चाहिँ चिसो छैन त ए लाइट छैन अपडेट गर्नुभएको थियो केटा ल यहाँनिर रुमेश हाम्रो नानाकोमा आएको थियो चिया पिउनुको लागि नानाले दोकान अगाडि ड्याममै बोर्डै लगाइदिनु राख्नु भएको छ है चिया के अरे सौदाको लागि जानुभएको छ भनेर भन्नुहुँदै थियो एकछिन फर्किने र चिया खाने है मेरो सानो काम रहेको छ अनि फेरि गएर चाहिँ आज माटो चाहिँ लोड गर्नुपर्ने हुन्छ है लोड अनलोड गर्नुपर्ने हुन्छ अब बाटोको तपाईँहरूले हेरिदिनु हुँदैछ है सपोर्ट गर्ने सहयोगी हातहरू पनि जोडिदिनु हुँदैछ बाहिरतिरबाट पनि होइन
म उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मेरो जो गाउँको एउटा सानो बाटो छ, हाम्रो गाउँको सानो बाटो छ, त्यो बाटोको लागि हामीले सकि नसकी भए तापनि सक्सेस गरिसार्छु भन्ने एउटा होइन के हो ल्याउन म मात्रै बोलेँ भन्ने हुन्छ नि त फेरि सक्सेस गर्छु भन्ने चाहिँ हिसाबमा चाहिँ हामी लागि परेको छु नि त। अनि त्यही भएर चाहिँ है थ्याङ्क यू सो मच सबैलाई र सपोर्ट गरिदिनु हुँदैछ। मैले अघि भने अलिक अब त्यो बाइकमा अलिक यताउता भयो कुरो है। च्यानल पनि मोनिटाइज भयो फाइनल्ली, मेरो युट्युब च्यानल पनि मोनिटाइज भएको छ र धेरै धन्यवाद सपोर्टको लागि। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद। यो सबलाई अब दर्शन दाको च्यानल चाहिँ लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। अझै पैसा कमाएर अझै नयाँ बाटो बनाउने पैसा चाहिँ दर्शनजोलाई दिनुपर्ने। मेरोमा अब त्यही हो इच्छा होइन, आफ्नो गाउँठाउँमा अब के कस्तो हुन्छ कमाइ भयो भनेदेखि त अब कतिवटा कुरा हामीले गाउँठाउँमै लगाउने चाहिँ अब एउटा सोच चाहिँ बनाएको छु। अहिले भने महाकाल इलेक्ट्रोनिक्समा छु। हाम्रो ज्वाइँ साबै हो, बालासनबाट हाम्रो बहिनीलाई बिहा गर्नुभएछ है। अनि भनिदिइहालेँ कि फेरि बिहा चाहिँ र यहाँ हाम्रो केवल भाइले चाहिँ अहिले यहाँनिर उयो हेर्दैछ, वासिङ मेसिन हेर्दैछ र डिस्काउन्ट चल्दै रहेछ है। डिस्काउन्ट प्राइस चाहिँ 13,990। यो 8 लिटर है है 8 केजीको यो भयो। परनिर चाहिँ तपाईँको 15,900 खैदिउँ देखाइदिउँ। यो चाहिँ कति भन्नुभयो? 15,990 को। हजुर 10.5 केजी 10.5 यो रहेछ 12,990। र हाम्रो चन्दन जोजोको याद यति साह्रो छ मलाई होइन, म आइपुगिहाल्छु क्या भेट्नु। गुड मर्निङ जोजो, सन्चै हुनुहुन्छ? हाम्रो भाइ केवल भाइ हिजो मात्रै त हामीले कुरा गरेको तिम्रो। ए हो, आउनु छोडे त आजकल कहाँ आउँछु नि हौ, अब त्यस्तै छ नि त अहिले, नानी यताउता भइहाल्छ। बुद्ध दादाको त दामी हुँदै रहेछ त कविताको डलाको हुँदैछ नि अहिले त है। कहाँनिर भएको हौ जोजो? ए भोटिङ पनि सुरु भएको छ नि त है, लिङ्क पठाइरहेको थिएँ मलाई पनि। 5 तारिकसम्म भोटिङ छ। हजुर लु, हाम्रो जोजोको पनि डिस्काउन्ट सुरु भएछ है, डिस्काउन्ट लागिरहेछ, 30% अफ रहेछ। हजुर हजुर, हाम्रो आलोक भाइकोमा जाउँ एकछिन है। विवेक दा सन्चै हुनुहुन्छ? शिवी दा जय गोर्खा यहाँ न ल। मेरो भाइ आलोक, मेरो प्यारो भाइहरू ठिकै छौ? यस साथी ठिकै छौ? सन्चै छौ? ल यहीँसम्म हो सनाउँछन् कि होइन मिटिङमा ऊ नानीको सामान आएको थियो, त्यो पनि ल्याउनु हो। अन्त भाइको अलिकति काम छ। केवल भाइ ठिकै छ केटो? कतिपल्ट पनि सोधेको भाइ, मैले किन सोधेको होला त, मैले यसो हेरेँ अलिक आँखाहरू हेर्दा चाहिँ रसाएको देख्छु नि त आजभोलि। माया पिरती त होइन, माया पिरती त होइन। अरे ओ सन्जय भाइ, आम्बो तिमी चाहिँ मारडी मान्छे रहेछौ ल, बिहा गरेछ, तिमीलाई बधाई दिनु आएको खासमा चाहिँ। यहाँ भात मिलाउ न त अन्त। हावाको तिमी हेर ज्योति बस ल, तिमीले पार्टी दिनुपर्छ भनेर केटाहरूलाई पुरा नगरी चुपचाप बसेको भनेर भन्दैछ। अब म आइपुगेँ नदी भयो, ऊ माथिबाट जानुपर्छ आज त। ए ओ भन न भनेको, यिनीहरूले कन्फ्युज किन बनाएको? बिहा गरेको कि भवन कसम बिहा गरेको त्यो त्यस्तै हो पो भन्छ त अन्त मलाई त अन्त आलोकले। ए बुढो कन्नै मार्ने रहेछ क्या हो केटाहरूलाई। हात खुट्टा दुखाइ कुनै के दुखाइको भन्दैछ, एक खेप चाहिँ यहाँनिर पनि गरिदिनु। यिनीहरूले पुरा ल्याउँछ यस्तो बेच्नुहरू यहाँनिर। के को दबाई हो योहरू चाहिँ? के हो चिरकाटा भनेको चाहिँ? खिल पसेकोहरू हो यो चाहिँ? के होइन खासमा चाहिँ के हो यो चाहिँ? सुगन्धा छ, यो तपाईँ नागासरी छ, यो अप्रोच जडी छ, यो मोवा जडी छ, यो सुट छ, पिपली छ, सबै मिक्स गरेर चाहिँ यो निक्लेको रस। अनि योहरू चाहिँ बनाएको तपाईँ इलाइचीको तेल छ, दालचिनीको तेल छ। लु गाइज, यो चाहिँ हेडेकहरू हड्डीको रहेछ, मसल्सको क्राम्पहरू रहेछ है, यस्तोहरू हुँदो रहेछ। अब तपाईँहरूलाई के कस्तो विश्वास लाग्छ?
जोर्नीको दुखाइ त्यसको मालिसको साइटिका यो चाहिँ खतरा लाग्यो मलाई किसिमको दुखाइ आयुर्वेदिक यो चाहिँ आयुर्वेदिक है आयुर्वेदिक प्रकारको यो चाहिँ के भन्छ यसलाई चाहिँ यसले भन्छ नागासरी हाम्रो पाहाडमा हुन्छ नि अँ शरीरमा नागासरी छालाको यो चाहिँ खराबी यो अप्रस जस्तै यो जस्तो अप्रस हुन्छ नि हातमा घाउ जस्तो हुन्छ हातमा चिलाउने त्यसको चर्म एलर्जी जस्तो रोग बिमार हुन्छ त्यसको सेतो एलर्जीहरूको दुखी लागि है हजुर ए हाम्रो के भन्नुभयो दादा नाम सुमन दादाकोमा आएको थियौँ भाइले यहीँबाट मिलाइसकेको छ है क्याल्भिनेटरको साढे के भन्छ 8 केजीको है दादा यो 8.5 केजीको चाहिँ वासिङ मसिन है र दादाले डिस्काउन्ट पनि गरिदिनु भएको छ आएर यहाँनिर दादाको लागि भेट्नु पनि सक्नुहुन्छ दादाको दोकान चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो मासुम बेकरीदेखि अलिकति साइडमा परिजान्छ तपाईँको सेन्ट्रल ब्याङ्कदेखि अलिकति तल है लु केवलले यहाँ पैसा खन्ती गन्दैछ हेर्दै पनि छ ल चलेको दा ए एउटा कुरो बताइदिन्छु जब तिमीले वासरुम लान्छौ त्यो प्रोफाइलमा राख्नुहुन्छ ल हजुर त्यो प्रोफाइलमा राख्नु हुँदैन ए भुइँमै राख्नुपर्छ दादा भुइँमै राख्नुपर्छ प्रोफाइलमा तिम्रो यस्तो यो हल्का भएपछि हल्लिन्छ नि ए गत्रै ड्रायर ल यो ड्रायर हो त ड्रायर बनाउनुपर्छ म चल्दा नि सुन कि होला त्यो चाहिँ मान्छेले हाल्दैन नि त ए हजुर हजुर त्यो त मेन हो नि त ड्रायरको लागि चाहिँ त्यसमा सिकाइदिनु अस्ति एकजना त यता हाल्दो रहेछ हो त्यो चाहिँ त्यहाँ हाल्दै होइन नि ड्रायरमा किन हाल्नुको कारण छ नि त्यसको रिजन छ नि त जस्तो सपोज तिमीले यहाँ लुगा हाल्यो सपोज यो तिम्रो लुगा यो सिरानी खोल तिमीले हालेपछि अब यो पानी निचारेपछि के हुन्छ भन त लुगा हल्का हुन्छ नि त हल्का भएपछि लुगा यो उच्चिएर माथि आउँछ यहाँ पस्छ यसले चाहिँ तिमीले यसरी खुम्चाएर यहाँ ठ्याप्प यहाँ हाल्यो भने चाहिँ यसले चाहिँ तिम्रो लुगा माथि आउँदैन नि त यहीँ घुमिहाल्छ नि यो इम्पोर्टेन्ट चिजहरू ल राइस कुकर त छैन होला तपाईँको राइस कुकर त म ल्याउ छ मेरो पाउँछ राइस कुकर कि मैले चाहिँ किन नल्याएको भन्दा यहाँ मान्छे लोकल मात्रै किन्छ नि त बुझ्दैन अब यहाँ हाम्रो मेरोमा त प्यानासोनिक फिलिप्स आउँछ अलिकति दाम महँगो हुन्छ हजुर हजुर अरूले त्यो अरू त्यो प्राइडहरूको के हुन्छ नि त है त्यस्तो नि मान्छेले लोकल किन्छ हो अब कम दामको लोकल किन्छ अनि त्यही भएर मैले त्यति साह्रो मैले त्यसमा इन्ट्रेस्ट दिँदैन पैसा अलिकति बेसी राम्रै हुन्छ नि त ब्रान्डेड चाहिँ है सामान त्यो हो नि त होइन मेन चाहिँ उयो हुन्छ कोइल क्या कोइलमा फरक हुन्छ ए हजुर हजुर एउटा हुन्छ कोइल तिम्रो कपर कोइल हजुर हजुर एउटा हुन्छ स्टिल कोइल ए हजुर अब कोइलले नै काम गर्छ नि त राम्रो चाहिँ कुन चाहिँ दादा कपर कोइल है त्यो चाहिँ तिम्रो राम्रो इलेक्ट्रिक कन्ज्युम कम ए हजुर कपरमा चाहिँ भनेपछि इलेक्ट्रिक पनि बाँच्यो अन्त जहिले पनि वायरिङ गर्दा कपरको लाउनु भन्छ नि क्या ए यस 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 हजुर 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 त्यो फरक त्यही हुन्छ ल त भाइले किनिसकेको छ क्याल्भिनेटरको चाहिँ वासिङ मसिन 8.5 केजीको है यहाँबाट निक्लिँदा अब भोक पनि लाग्दैछ खाजासाजा खाएर अब जाने हो दिन चाहिँ फेरि धुममा भइसक्यो फेरि सोनादामा ड्याममै है दादा बिग्रिनु थालेको है चिसो न चिसो हुन्छ पानी चाहिँ नआउँछ आज है किनकि सन्डे दिन काम गर्नुपर्ने हुन्छ म त त्यही सुर्ता लागिरहेको भयो अब एकछिनबाट चाहिँ हामी फर्किन्छौँ केही छन् चाहिँ काम छ सोनादामै है त्यस पश्चात चाहिँ लाग्ने हो र ब्लग पनि सायद म यहीँसम्म राख्छु होला आजको यही छ अब रमझम हाम्रो ओह्रालोबाट आएको बाटोको गति देखिहाल्नु भयो सायद अब भोट अगाडि बनिन्छ होला पिच हुन्छ होला कार्पेटिङ हुन्छ होला भन्ने आशा पनि राख्दै यो ब्लग हजुरहरूलाई दुःख सुख अब यहीँसम्म राख्ने है अनि अर्को ब्लगमा फेरि पनि भेट्ने आशाको साथ हजुरहरूको सपोर्ट साथ मायाको लागि धेरै धन्यवाद भन्न चाहन्छु कि वाचिङ किप सपोर्टिङ दर्शन योन्जन लामा ब्लग्स भन्दै सबैको जय होस् सबैको मङ्गल होस् भन्दै बाई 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 बाई